हेलो नमस्ते साँझ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले BatteryT9 मोडलको चाहिँ यो जुन यो ब्याट्रीको इस्यु छ, यसमा चाहिँ ब्याट्री चार्ज हुँदैन र साथमा यसमा अन गर्दाखेरि अन पनि हुँदैन, यो चाहिँ लिएर आएको छु। र यो चाहिँ खास प्रब्लम यो ब्याट्री चाहिँ आज हामी यसमा चेन्ज गर्न जाँदैछौँ। र यो पहिला सुरु हामीले माथिको कभर खोल्नुपर्ने हुन्छ। अलिक ठुलो प्रडक्ट भएर चाहिँ मेरो ठाउँ अलिकति सानो छ, कसरी चाहिँ हामीले चेन्ज गर्ने ब्याट्री भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। पहिला सुरु हामीले यसलाई रिमुभ गर्नु पर्यो। यो रिमुभ गरिसकेपछि यहाँनिर स्क्रुहरू छ, यो सबै स्टारमा स्क्रुहरू 1 2 3 4 5 6 7 8 स्क्रुहरू छ। यो सबै स्क्रुहरू चाहिँ हामीले खोल्नुपर्छ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। च्यानलमा चाहिँ हजुर भिजिट गर्नुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनभने सब्सक्राइबको भिडियो एकदम कम छ। रिमुभ गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पश्चात चाहिँ हामी यसलाई सुरुवात गर्छौँ। यसलाई हामी डिसेबल गर्दैछौँ, त्यसपछि चाहिँ हामी ब्याट्री चेन्ज गर्नेवाला छौँ। यसमा चाहिँ हामीले यो T6 चाहिँ युज गर्न सक्छौँ। यो सबै स्टारमा छ, यसो खोल्नेवाला छौँ। अब हामीले यो स्क्रु त सबै खोल्यौँ। यसमा चाहिँ WKingको T9 मोडल र यसमा प्रब्लम भनेको ब्याट्रीको प्रब्लम इस्यु आएको छ। अब हामी यसलाई रिमुभ गरौँ बिस्तारै। यो साइडबाट तार्नुपर्छ यसलाई। यसरी बाहिर निक्ल्यो। निक्लिसकेपछि यसमा यस्तो किसिमको हुन्छ है भित्र। अब यसमा ब्याट्री यहाँ रहेको छ। हामीले यसरी यसमा ब्याट्री मात्रै रिमुभ गरेर बनाउने हो। यो सानो ठाउँ छ, त्यही भएर अलिकति राम्रोसित देखाउन नसकेको। स्पिकर यस्तो हुन्छ, स्पिकर भयो। अब यसमा बोर्ड यसमा यो रहेको छ, यो माथिको बोर्ड भइहाल्यो। अब ब्याट्रीको लागि यो छ, ब्याट्रीको प्रब्लमले गर्दा चाहिँ यस्तो भएको। यसलाई ब्याट्रीको यो यहाँनिर पोइन्ट छुटाउँ। ब्याट्रीको पोइन्ट हामीले छुट्यायौँ। यो यसलाई हामी खोलौँ। यो प्लसमा छ, प्लसले खोलौँ। यो चाहिँ दुईटा स्क्रु। प्रब्लम भनेको यसमा ब्याट्रीमा चाहिँ इस्यु छ, यो अन नहुने ब्याट्री यस्तो रहेको छ यसमा। यसलाई चाहिँ तल राखिदिउँ किन ठाउँ सानो छ। यसको ब्याट्री प्रब्लम हो। ब्याट्रीलाई हामीले रिपेयर गर्न जाँदैछौँ। खोलेर हेरौँ एकचोटि। पहिला एकचोटि भोल्टेज नापौँ। ब्याट्री एक थोपो छैन, 0 छ ब्याट्री। यो हामी रिमुभ गरेर हेरौँ यसलाई। यसलाई रिमुभ गर्नलाई पहिला सुरु यसलाई काटौँ। यसमा यसरी राखेको छ, प्लस प्लस माइनस माइनस यसरी राखेको छ। यो BMS भइहाल्यो। एकचोटि ब्याट्री नापौँ। यसमा ब्याट्री छैन, यसमा नि छैन, यसमा नि छैन, यसमा रहेछ। यसमा 4 भोल्ट चान्स हुन्छ, 22 छ। यसमा 4 भोल्ट 22 छ। त्यसै यसमा यो दुईटा चाहिँ 0 छ। यो दुईटालाई चाहिँ चेन्ज गरौँ। यो चाहिँ WKing T9 को जुन भित्रको ब्याट्री रहेको छ, यसमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो कति भोल्ट छ यो पनि नापौँ। यो 4.12, यो पनि 4.2 15 16 भनेपछि हामीले दुईटा छ, दुईटा डेट छ। दुईटालाई हामी चेन्ज गरौँ। यो चाहिँ अब यसलाई हामीले चेन्ज गर्नुपर्ने भयो। यो दुईटालाई चेन्ज गर्नलाई पहिला सुरु हामी यसलाई रिमुभ गरौँ। बाहिर निकालौँ। माइनस, यो पनि माइनस यसरी राखौँ। यो पनि माइनस यसरी राखौँ। हामीले त माइनस माइनस है, यो प्लस प्लस, यो प्लस प्लस, यो माइनस माइनस यसरी राखेको छ। यो यसरी राख्यौँ। यसरी राखेपछि यहाँनिर पनि यसको यो माथिको यो निकालौँ र यसमा लगाउँ। चाहिँ जो ओके नै छ। 2 ब्याट्री चाहिँ, यो 2 ब्याट्री चाहिँ ड्यामेज भएको। हामीले यसमा चाहिँ यसको ठाउँमा चाहिँ हामीले यो रिप्लेस गरेको छौँ 2 ब्याट्री। सुरु एउटा टेप पनि लगाइदिहालौँ। यसलाई यहाँ जोइन गर्नुपर्ने हुन्छ। यसलाई हामीले सोल्डिङ गर्नुपर्ने हुन्छ। यसलाई सोल्डिङ गरौँ। अब यसलाई अलिकति चुच्चो पाराले काटौँ। चुच्चो बनाऊ। यसलाई चुचाउनु किनभने सर्ट नहोस्। यसरी यहाँनिर सोल्डिङ गरौँ।
यसरी हामीले सोल्डिङ गरौँ अब यतापट्टि नै सोल्डिङ गरौँ यसरी सोल्डिङ भयो त्यसपछि यो 2 ब्याट्री हामीले यसमा रिप्लेस गरौँ 2 ब्याट्री ओके छ यसको 2 ब्याट्री चाहिँ पुरै डाउनै भएको थियो यसमा हामीले चेक गरेर मैले देखाएँ पनि यसमा चाहिँ पुरा ब्याट्री एम्टी छ पुरा ब्याट्री नै एम्टी छ है यसमा ब्याट्री छैन 4 भोल्ट 8 भोल्ट आयो रिपेयर गरौँ यसको ठाउँमा हामीले चेन्ज गरौँ गरिसकेपछि यसलाई यसरी हामीले टेप लगायौँ यसरी चाहिँ हामीले ब्याट्री रिपेयर गरेका छौँ यो 2 ब्याट्री ड्यामेज थियो 2 ब्याट्रीको ठाउँमा हामीले अर्को 2 ब्याट्री यसमा लगाएको छौँ अर्को 2 ब्याट्री नै ठिकै छ अब यो हामी यसमा जोइन गरेका छौँ किनभने पहिला अन हुँदैन थियो यसमा यसलाई चाहिँ यसरी लगाउने हो हुन्छ अब यसमा हामीले लगाउँ यो लगाइसकेपछि अब एकचोटि अन गरेर हेरौँ अन यतापट्टिबाट छ अन यहाँबाट अन छ यसबाट यहाँबाट अन गरेर हेरौँ हैन बत्ती बल्यो यो अन हुँदैन थियो चार्जिङ जोड्दा डिम लाइट बल्थ्यो अब यो यसलाई अफ गरेर एकचोटि हेरौँ 2 ब्याट्री चेन्ज गरिकन हामीले सक्सेस गरेका छौँ एकचोटि यसमा गाना पनि बजाएर हेरौँ यो चाहिँ डब्लुकिङको T9 हो कनेक्टेड पनि भयो नन कपिराइट साउन्ड हामी यसमा बजाउँ साउन्ड एकदम राम्रो साउन्ड आउँछ यसमा यसको ब्लुटुथ डिभाइस चाहिँ यो रहेको छ र यो ब्याट्री भइहाल्यो यो ब्लुटुथ डिभाइस यो चाहिँ बोर्ड यति रहेको छ यो चाहिँ जति पनि सिस्टम छ यसमा रहेको छ यसमा र हामीले चाहिँ रिपेयर गरेको चाहिँ ब्याट्री हो यो रिपेयर सक्सेस भएको छ यसको साउन्ड पनि एकदम राम्रो छ डब्लुकिङको यो जुन T9 मोडललाई चाहिँ हामीले जुन ब्याट्रीको ड्यामेज थियो यो अन हुँदैन थियो टर्न अन हुँदैन थियो चार्ज पनि हुँदैन थियो र यो चार्जमा जोडेर हामीले अन गर्दाखेरि यसमा डिम लाइट यसमा थोरै डिम लाइट मात्रै बल्थ्यो यो प्रब्लम भनेको ब्याट्रीको नै इस्यु हो ब्याट्री हामीले चेन्ज गर्नुपर्ने हुन्छ र यो सेम टु सेम ब्याट्री पनि यो कम्पनीबाट अर्डर गर्यो भने आउँछ तर यो भनेको बेलामा चाहिँ पाउँदैन त्यही कारणले हामीले यसलाई ब्याट्री 4 ब्याट्री नै चेन्ज गर्दा पनि हुन्छ हामीले 2 ब्याट्रीलाई मात्रै रिप्लेस गरेको छौँ 2 ब्याट्रीको चाहिँ भोल्टेज चेक गर्दाखेरि ओके नै छ त्यसमा चाहिँ हामीले चेन्ज गरिकन यसलाई हामीले रिपेयर सक्सेस गरेको छौँ यसको साउन्ड क्वालिटीहरू एकदम राम्रो छ स्पिकर एकदम गुड क्वालिटीको छ त्यही भएर चाहिँ यो थोरै जानकारी दिनलाई चाहिँ मैले यो भिडियो लिएर आएको यो डिम लाइट बल्ने चार्ज नहुने यसमा ब्याट्री नै इस्यु हुन्छ ब्याट्रीलाई हामीले कसरी रिप्लेस गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला त्यही कारण चाहिँ सब्सक्राइबको भ्यू पनि बढ्नेवाला छ बिस्तारै बिस्तारै र कस्ता भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला त्यही अनुसारले म भिडियो लिएर आउने प्रयास गर्नेवाला छु आज चाहिँ मैले यो डब्लुकिङको चाहिँ जुन यो T9 मोडलमा चाहिँ मैले ब्याट्री खोजिसकेको थियो ब्याट्रीलाई हामीले कसरी रिपेयर गर्ने कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ म यतिमा नै यो भिडियो चाहिँ एन्ड गर्नेवाला छु अर्को भिडियोमा चाँडो भेट्ने बाजा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु